यताबाट निस्क्यौँ त्यो चाहिँ गएछरी अब यहाँबाट हामी चाहिँ अब झुलुङ्गे पुल क्रस ट्याक्सी चाहियो भनेपछि पनि प्लिज है जस्तो वान डे यो गर्नको लागि चाहिँ जेब्रा क्रस गर्दैछ है अनि यो कल पार्नुपर्छ है हामी चाहिँ रोड हाउस क्याफे जानलाई है यताबाट निस्क्यौँ त्यो चाहिँ गएछरी अब यहाँबाट हामी सट्ट अब झुलुङ्गे पुल क्रस गरेर हाम्रो गाडी बाहिर छ सट्ट गाडीबाट हामी चाहिँ अब बौद्ध जान्छौँ हाम्रो ट्रिप चाहिँ धेरै छिटो सकि पनि रहेछ राम्रो पनि भइरहेछ यो चाहिँ बागमती राम्रो सफा छ यहाँ त नुहाउनु लायकको छ नि बागमती त यो चाहिँ बौद्ध जाँदैछ पानी परिरहेछ है अनि बौद्धको यो भित्रको बाटो यसरीबाट निस्केर अनि नयाँ बाटो चाहिँ हामी जाँदैछौँ तपाईँलाई बोर त लागिरहेको छ कि छैन छैन सरको नाम चाहिँ प्रेम थापा मगर प्रेम थापा मगर सर होइन अनि दिनभरि हामीसित घुम्दा कस्तो लागिरहेछ रमाइलो लागिरहेछ राम्ररी चलाउनुहुन्छ आनन्दले अनि कसैलाई ट्याक्सी चाहियो भनेपछि पनि प्लिज है जस्तो वान डे यो गर्नको लागि पनि ट्याक्सी चाहिएको खण्डमा उहाँ चाहिँ एभाइलेबल हुनुहुन्छ है होइन सर हजुर अनि हजुरको नम्बर चाहिँ भन्नु मिल्छ नम्बर चाहिँ 9849 हजुर 793396 ए उहाँको नम्बर चाहिँ नोट गर्नुहोस् अनि उहाँलाई फोन गर्नुहोस् है अनि उहाँ आनन्दले राम्ररी लैजानुहुन्छ धेरै सस्तो मिलाएर अरू जस्तो आजै खाउँ भोलि जे होला भन्ने चाहिँ छैन आनन्दले रेगुलर छ है प्लिज सम्झिनुहोस् ल हामी अब फेरि फ्ल्याग देखिसकेपछि मान्छेहरू अब बौद्ध नजिक नजिक आइरहेको छौँ है हामी गेट नम्बर 1 क्रस गरेर अगाडि लागिरहेछौँ है जेब्रा क्रस गर्दैछ है बौद्ध स्तूपा अस्ट्रेलियाको कति अनि आइपुग्यो है यहाँ चाहिँ फेरि यो पाल पार्नुपर्छ है think we have to go to the road house. Here is हामी चाहिँ रोड हाउस क्याफे जानलाई है रोड हाउस क्याफे आज चाहिँ पिज्जा खानुपर्छ भनेर रोड हाउसमा खायो अनि त्यसपछि हामी चाहिँ यहाँबाट पानी परिरहेछ
फाइनली हामी मल्ल होटल आइपुग्यो है धन्यवाद थ्याङ्क यू सबैजनाले पिछुलाहरूलाई माया गरिदिनुहोस् How was our trip today? Yeah, it was great. Thank you so much for a fun, enjoyable day. We saw lots, and you're a very good tour guide. Thank you. Thank you so much. Till the next time. Yeah, thank you.